बौद्ध शिक्षा को विश्वविद्यालय शिक्षण परंपरा भिक्षु संघ बौद्ध मठ र बिहार आदि को इतिहास को एक पक्ष हो। समय र सन्दर्भ फेरिदा भिक्षु जीवन को प्रशिक्षण पद्धति यसको क्षेत्र र उद्देश्यहरू पनि बहुआयामिक हुँदै गए। आवश्यकता को क्षितिज फराकिलो बन्दै जाँदा बौद्ध विहारहरू मठबद्ध धर्मचिन्तन र मनन संस्कृति का पीठ बनेका देखिन्छन्। यही पीठ परम्परा कालान्तरमा विश्वविद्यालय का रूप में परिणत भयो। आजको लुम्बिनी बौद्ध विश्वविद्यालय यही श्रृंखला को एक अंश हो। 2055 साल मंसिर 14 गतेदेखि 16 गतेसम्मको लुम्बिनीमा सम्पन्न प्रथम विश्व बौद्ध शिखर सम्मेलनले जारी गरेको घोषणापत्रमा प्रस्ताव गरिएको थियो बौद्ध विश्वविद्यालय। त्यही आधारमा 2061 मंसिर 14 गते यस विश्वविद्यालयको स्थापना भयो। 2062 श्रावण 20 उपकुलपति नियुक्त भएको हिसाबले विश्वविद्यालयले 18 वसन्त पार गरिसकेको छ। चर्चाका लागि गुरु गम्भीर विधाका रूपमा बौद्ध दर्शनलाई सर्वत्र स्वीकार गरिएको छ। तर बौद्ध दर्शनको मूल भूमि नेपालमै, यसमा उच्च शिक्षा हासिल गरेको जनशक्तिको न्यूनता थियो र छ। त्यसैले उच्च नैतिकवान जनशक्ति मार्फत देशलाई टेवा पुर्याउनु हाम्रो जिम्मेवारी हो भनी बौद्ध शिक्षा दर्शन साहित्य र संस्कृति सम्बन्धी ज्ञान बाँड्नु हाम्रो लक्ष्य हो। उच्च स्तरका शैक्षिक तथा रचनात्मक प्राज्ञिक कार्यहरू तथा बहुआयामिक अनुसन्धानात्मक क्रियाकलापहरू मार्फत राष्ट्रिय एवं अन्तर्राष्ट्रिय तहमा प्राज्ञिक योगदान गर्नु हाम्रो मूल ध्येय नै हो। नेपाल सुन्दर मात्र होइन, बौद्ध दर्शन जस्तो जीवन्त दर्शनको उद्गम भूमि पनि हो भनेर दावी गर्न सकिने मुख्य आधार महात्मा बुद्धको जन्म पनि हो। मौलिक दर्शन र सम्पदाको हिसाबले पनि नेपालको आफ्नै महत्व छ, तर यसबारे अध्ययन अनुसन्धान भने अध्यपि कछुवा गतिमा देखिन्छ। त्यही अभाव पूर्ति गर्नु हाम्रो जिम्मेवारी बन्न पुगेको छ। टिङ्करदेखि ओलाङचुङगोलासम्मका विपुल माझ बौद्ध सम्पदाहरूको अनुसन्धान र निष्कर्षको कार्यान्वयनद्वारा पर्यटकीय आकर्षण बढाउँदै बौद्ध शिक्षालाई शैक्षिक प्रतिष्ठान मार्फत उच्च शिक्षाको मूल प्रवाहमा ल्याउने अठोट लिएका छौँ हामीले। व्यवस्थित सहरीकरणको विकास भई नसकेको यो स्थानमा टाढाबाट सेवा र अवसरका लागि आएको शैक्षिक जनशक्तिका लागि सहज वातावरण सिर्जना गर्नु विश्वविद्यालयको दायित्वभित्रकै कुरा हो। यही कुरालाई मनन गर्दै विश्वविद्यालयले प्राध्यापकीय आवास, पदाधिकारी आवास, छात्रावास संरचना बनाइसकेको छ। निर्माण सम्पन्न भइसकेका पदाधिकारी आवास, प्राध्यापक आवास तथा छात्रावास संरचनाले पनि विश्वविद्यालयको भौतिकीमा भरपूर योगदान दिएका छन्। विश्वविद्यालय परिसरभित्र बनेको केन्द्रीय पुस्तकालय भवन पाठ्य सामग्रीको यथेष्ट व्यवस्थापनका लागि पर्याप्त भएको छ। प्राज्ञिक अध्ययन र अनुसन्धानका लागि भर्खरै निर्माण सकिएको अनुसन्धान केन्द्र भवन खोजका लागि आकर्षणको केन्द्र बन्न सक्ने सम्भावनालाई पनि नकार्न सकिन्न, जुन अबका दिनमा विश्वविद्यालयको केन्द्रीय कार्यालयका रूपमा रहनेछ। विश्वविद्यालय रहेको लुम्बिनी आफैमा देशको प्रमुख पर्यटकीय गन्तव्य हो। त्यसैले यस क्षेत्रमा बौद्ध वास्तुकला झल्काउने किसिमको भौतिक संरचना हुनुपर्छ नै। यही मान्यता अनुरूप विश्वविद्यालयले आफ्नो केन्द्रीय क्याम्पस परिसरभित्र पोखरी सहितको आकर्षक प्रज्ञा स्तूप बनाउने लक्ष्य पूरा गरेको छ। यस स्तूपले यस विश्वविद्यालयमा बौद्ध धर्मप्रति आस्था राख्ने विद्यार्थीलाई आकर्षित गरेको छ। यसको गर्भगृहभित्र बसेर विद्यार्थीले अध्ययन गर्न पाएका छन् भने स्तूपमा बुद्धको अस्थि धातु राखिएका कारण बाहिरी श्रद्धालुका लागि पनि स्तूप आकर्षणको केन्द्र बनेको छ। बुटवलमा सिटी क्याम्पस भवनको निर्माण कार्य सकिँदा पठन पाठनमा सहज भएको छ भने देवदहमा रहेको 92 बिघा जमिनको गुरुयोजना तयार गरी शैक्षिक एवं प्रशासनिक भवन निर्माणको थालनी गरिएको छ। केन्द्रीय कार्यालय, केन्द्रीय पुस्तकालय, केन्द्रीय क्याम्पस, पदाधिकारी आवास तथा छात्र छात्रावास, अनुसन्धान केन्द्र, सिटी क्याम्पसको पूर्वाधार निर्माणले विश्वविद्यालयलाई भौतिक सुविधामा मजबुत बनाएको छ।
विश्वविद्यालयको अन्तर्राष्ट्रिय प्रचार प्रसारका लागि ख्यातिप्राप्त विद्वान तथा नेतृत्वको भ्रमणले विशेष अर्थ राख्दछ। यस विश्वविद्यालयमा पनि श्रीलङ्काका तत्कालीन राष्ट्रपति महिन्दा राजापाक्सेको आगमन उल्लेख्य रह्यो। तत्कालीन सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यू, प्रधानमन्त्री एवं कुलपतिज्यूहरूको यस विश्वविद्यालयमा भएको आगमनले हामीलाई अझै उत्साही बनाएको छ। नेपाल, भारत, चीन, अमेरिका, श्रीलङ्का, म्यानमार सहितका मुलुकका उच्च पदस्थहरूको विश्वविद्यालय भ्रमणले हामीलाई प्राज्ञिक विकासमा उत्साह थपेको छ। नेपाल, भारत, चीन, जापान, कोरिया, श्रीलङ्का, थाइल्यान्ड सहितका विभिन्न मुलुकका विभिन्न प्रकृतिका 5 दर्जनभन्दा बढी संस्थासँग एमओयू गरी विश्वविद्यालयले आफ्नो लक्ष्य र प्रतिष्ठालाई दिगन्त बनाउने प्रयास गरिरहेको छ। विश्वविद्यालयमा आइसिसिआर चियर स्थापना गरिएको छ। चिनिया भाषा प्रशिक्षण केन्द्र स्थापनाको प्रक्रिया अघि बढाएका छौँ। चिनको युनान विश्वविद्यालयबाट नेपाली भाषा अध्ययनका लागि विद्यार्थीहरू यहाँ आएका छन् भने हामी कहाँ बिटिटिएम अध्ययनरत विद्यार्थीहरू 2 सेमेस्टर अध्ययनका लागि चिनको हाइनान विश्वविद्यालय पुगेका छन्। यसले अन्तर्राष्ट्रिय विश्वविद्यालयसँग शिक्षक तथा विद्यार्थी आदान प्रदान रणनीतिलाई शुभारम्भ गरेको छ। विश्वविद्यालयको विकासका लागि आफ्नै जग्गा अपरिहार्य आवश्यकता हो। 2072 सालसम्म विश्वविद्यालयको आफ्नो जग्गा भनेको केन्द्रीय कार्यालय परिसरको 2.13 बिघा मात्र थियो। जग्गाकै अभावमा विश्वविद्यालयले आफ्नो भौतिक संरचनाहरू विस्तार गर्न सकिरहेको थिएन। निरन्तरको प्रयासपछि विश्वविद्यालयले लुम्बिनी विकास कोष परिसरभित्र 4 बिघा र हालको मायादेवी गाउँपालिकाको खडैयामा 5 बिघा 14 कट्ठा जग्गा लिजमा प्राप्त गरेको छ, जुन स्थानमा गुरुयोजना अनुसार निर्माण कार्य सम्पन्न भइसकेको छ। विश्वविद्यालयले आफ्नो शैक्षिक कार्यक्रम फराकिलो बनाउँदै जाँदा जग्गाको अभाव खड्किँदै आएको थियो। त्यसैको परिपूर्तिका लागि विश्वविद्यालयले नेपाल सरकारसँग देवदह नगरपालिका वडा नम्बर 8 भित्र पर्ने बुद्ध मावली सामुदायिक वनको 61.25 हेक्टर करिब 92 बिघा जग्गा माग गर्दै आएको थियो। नेपाल सरकारको मिति 2077 फागुन 11 गतेको निर्णय बमोजिम विश्वविद्यालयले उक्त जग्गा प्राप्त गरेको छ, जसका लागि विश्वविद्यालय नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छ। देवदहको जग्गा प्राप्तिले अबका केही समयसम्मका लागि विश्वविद्यालयलाई जग्गाको अभाव हुने छैन भने बुद्धसँग सम्बन्धित क्षेत्र लुम्बिनी, देवदह, रामग्राम र कपिलवस्तु जोडेर एकाडेमिक सर्किट बनाउने विश्वविद्यालयको सपना पनि पुरा हुने विषयमा अगाडि बढ्नेछ। देवदह मात्र होइन, विश्वविद्यालयले बुटवल उपमहानगरपालिका वडा नम्बर 12 स्थित नयाँ गाउँमा समेत करिब 5 बिघा जग्गा प्राप्त गरी शैक्षिक भवन निर्माण कार्य सम्पन्न गरेको छ भने गुरुयोजना अनुरूप अन्य भवन निर्माणको योजनामा रहेका छन्। विद्यावारिधि कार्यक्रमबाट औपचारिक रूपमा शैक्षिक कार्यक्रमको थालनी गरेको विश्वविद्यालय अहिले विभिन्न विभाग र विषयका कार्यक्रममा फैलिसकेको छ। यसै सन्दर्भमा उत्साहपूर्ण वातावरणमा यस विद्यालयको 2 दीक्षान्त समारोह सम्पन्न भएका छन्। यस विश्वविद्यालयले चीनको प्रतिष्ठित बेजिङ नर्मल बेजिङ युनिभर्सिटीसँग सहकार्य गरी डाइभर्सिटिज इन नेचुरल फिलोसफी शीर्षकमा एक अन्तर्राष्ट्रिय सेमिनार सम्पन्न गर्यो। त्यस्तै प्रदेश सरकारसँग समन्वय गरी वर्ल्ड बुद्धिस्ट कल्चर लिटरेचर फेस्टिभल आयोजना गरियो। प्रथम त्रियान प्रज्ञा सम्मेलन, कोशी प्रदेशमा बौद्ध सम्मेलन तथा भारत र कोरियाका विश्वविद्यालयको सहकार्यमा अन्तर्राष्ट्रिय सेमिनारहरू सम्पन्न भएका छन्। सूचना प्रविधिको यो समयमा सीमित पक्षमा प्रविधिको असीमित प्रयोग अपरिहार्य भएको छ। विश्वविद्यालयले आफ्नो वेबसाइटलाई नियमित अप टु डेट राख्नुका साथै विद्यार्थी भर्ना प्रवेश परीक्षा सञ्चालन पनि विद्युतीय माध्यमबाट गरिरहेको छ। यी लाइब्रेरी तथा लाइब्रेरी म्यानेजमेन्ट सिस्टमद्वारा अटोमेसन राष्ट्रिय सूचना प्रविधि केन्द्रमा आफ्नै सर्भर को लोकेट गर्ने तथा एलएमएस, इएमआइएस आदिको प्रयोग हाम्रा लागि फलदायी हुने आशा राखेका छौँ। विद्यार्थीको भर्नादेखि नतिजा प्रकाशनका सबै कार्यहरू प्रविधि मार्फत हुँदा विद्यार्थीहरूका लागि निकै सहज वातावरण बनेको छ।
प्रशासनिक लेखा स्टोर व्यवस्थापनलाई समेत पूर्णत सूचना प्रविधि मैत्री गरी मितव्यय र सुशासनलाई कायम राखिएको छ। बौद्ध शिक्षाको समय अनुकूल शोधन र प्रचार प्रसार आजको मूल आवश्यकता हो। यही कुरालाई दृष्टिगत गरी विशुद्ध बौद्ध अध्ययनका अतिरिक्त अन्य आधुनिक एवं प्राविधिक विषयसँग बौद्ध शिक्षाको समन्वय गर्ने प्रयास विश्वविद्यालयले गर्दैछ। अहिले स्नातकोत्तर तहमा बुद्धिस्ट स्टडिजका साथै एमए इन आर्कियोलोजी एन्ड बुद्धिस्ट आर्कियोलोजिकल साइट लगायत शैक्षिक कार्यक्रमहरू सञ्चालित छन्। स्नातक तहमा मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत बिए बिएआरडी बिटिटिएम बिएचटिएम र बिएएलएलबीका साथै भोट बुद्धिस्ट स्टडिज चिनिया भाषा कक्षा लगायतका शैक्षिक कार्यक्रमहरू पनि उत्साहवर्धक रूपमा चलिरहेका छन्। डेभलपमेन्टल स्टडिज एन्ड सोसल साइन्सेस संकायको स्थापनासँगै दीपदहमा तिनवटा विषयको पठन पाठन सुरु भएको छ। यी बाहेक विश्वविद्यालयसँग सम्बद्ध कलेजहरूमा थेरवाद महायान लगायत विषयमा कक्षाहरू चलेका छन्। अनुसन्धानलाई मुख्य प्राथमिकतामा राख्दै अनुसन्धान केन्द्रले बौद्ध वाङ्मयका विभिन्न विधामा अनुवाद र लेखन कार्यलाई अगाडि बढाइरहेको छ। अनुवादित एक दर्जनभन्दा बढी ग्रन्थहरू प्रकाशनपछि बौद्ध दर्शनको अध्ययन आफ्नै भाषाका पाठ्यक्रममा गर्न सकिने भएको छ। ती पुस्तकहरू केन्द्रीय पुस्तकालयमा अध्ययन गर्न सकिनुका साथै खरिद गर्न सक्ने व्यवस्था गरिएको छ। विगतबाट पाठ सिक्दै लक्ष्यमा प्रतिबद्ध हुँदै चुनौतीलाई पन्छाउँदै सबै शैक्षिक कार्यक्रमहरूलाई बौद्ध संस्कृति कला र शिक्षा सम्मत बनाउँदै लैजाने नीति अवलम्बन गरी अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग समन्वय गर्दै वृहत शैक्षिक परियोजना मार्फत विश्वविद्यालयलाई शैक्षिक उत्कृष्टताको अन्तर्राष्ट्रिय केन्द्र बनाउने रणनीतिमा छौँ हामी। जसका लागि बोर्ड अफ ट्रस्टी बनाई अन्तर्राष्ट्रिय सहयोग जुटाई वृहत कोष निर्माणको योजनामा छौँ। बुद्धका उपदेश र शिक्षालाई बहुआयामिक पक्षबाट अध्ययन गर्ने हाम्रो अर्को रणनीति हो। त्यसका लागि पाठ्यक्रमहरू निर्माण गर्नुका साथै सञ्चालनमा आएका विषयका पाठ्यक्रमको समयानुकूल परिमार्जन आवश्यक भइसकेको छ र यो कार्य अनवरत चलिरहेको छ। खास विषयहरूमा आवश्यक पर्ने राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त अतिथि प्राध्यापकहरूको व्यवस्था गरी अध्ययन अध्यापन गराउने कार्यलाई प्राथमिकतामा राखिएको छ। शैक्षिक प्रगतिका लागि हाम्रा क्रियाकलापहरू निर्धारित समयमै सम्पन्न हुन जरुरी छ। त्यसैले शैक्षिक क्यालेन्डरलाई अनिवार्य गरी अघि बढ्नु हाम्रो अकाट्य आवश्यकताभित्र परेको छ। विद्यार्थी र अनुसन्धानकर्ताहरूका लागि पाठ्यक्रमले माग गरे बमोजिम स्थलगत अध्ययन तथा ध्यान शिविर सञ्चालनका कार्यक्रमहरू तय गरिएका छन्। शैक्षिक प्राज्ञिक र प्रशासनिक सुधार र विकासका लागि राष्ट्रिय एवं अन्तर्राष्ट्रिय बौद्ध शैक्षिक सङ्घ संस्थाहरूको अध्ययन भ्रमण गर्दा हाम्रा विद्यार्थीहरूको ज्ञानको दायरा बढ्नेछ। त्यसैले विद्यार्थीहरूलाई समय समयमा भ्रमण गराउने काम पनि विश्वविद्यालयले गरिरहेको छ। विद्यावारिधि कार्यक्रमका लागि विश्वविद्यालय अनुदान आयोगद्वारा निर्धारण गरिएको मापदण्ड अनुसार पाठ्यक्रम निर्माण गरी लागू गर्ने काम विश्वविद्यालयले गर्दै आएको छ। प्यालग्रिजम परीक्षण प्रणालीको कार्यान्वयन गरी शोध अनुसन्धानलाई विश्वसनीय बनाउन लागि छ। संकायको प्राज्ञिक क्षमतालाई सुदृढ बनाउन तालिम सेमिनार आदिको व्यवस्था अपरिहार्य आवश्यकता हो। त्यसैलाई मध्यनजर गरेर विश्वविद्यालयले आवश्यकता अनुसार सो व्यवस्था गरिरहेको छ। विश्वविद्यालयका आङ्गिक क्याम्पस र अनुसन्धान केन्द्रको विस्तार गर्न सम्भाव्यता अध्ययन गरिनेछ। बौद्ध सांस्कृतिक महोत्सव बौद्ध शिक्षामा आधारित अन्तर्राष्ट्रिय सेमिनार र लगानी गोष्ठी गरिनेछ। विश्वविद्यालयका सबै निकाय एवं क्याम्पसहरूमा आवश्यक पर्ने फर्निचर डेस्कटप ल्यापटप प्रोजेक्टर लगायतका पूर्वाधारहरूको व्यवस्था गरिएको छ। अनुसन्धानले जनशक्तिको वृद्धि विकास गर्ने भएकोले त्यसका लागि हामीले सधैँ अनुसन्धानलाई प्राथमिकता दिएका छौँ। बौद्ध धर्मदर्शन सम्बन्धी अधिकांश दुर्लभ ग्रन्थहरू पाली संस्कृत तिब्बती भाषामा छन्। त्यस्ता ग्रन्थहरूलाई धेरैभन्दा धेरै जिज्ञासुहरू बीच पुर्याउनका लागि नेपाली भाषामा अनुवाद गरी प्रकाशन भएका छन् र अनुवाद कार्य निरन्तर अगाडि बढाइएको छ। हाम्रा सामु शैक्षिक क्षेत्रको विश्वव्यापीकरणको चुनौती त छँदैछ,
त्यसका अलावा बौद्ध अध्ययनका विषयमा साक्षरता दिने विषयको नीतिगत अस्पष्टता हाम्रा अगाडि चुनौतीको अर्को पहाड बनेर उभिएको छ। यो कुनै नौलो समस्या भने होइन। लुम्बिनी विकास कोष विश्वविद्यालय स्थापनाको प्रमुख सहजकर्ताको रूपमा रहेको थियो। कोषको मुख्य सहयोगमा विश्वविद्यालयलाई अगाडि बढाउने अभिप्रायका साथ विश्वविद्यालय स्थापना भए पनि विश्वविद्यालय स्थापनाको 18 वर्षसम्म विश्वविद्यालय स्थापनाका लागि सक्रिय वैदेशिक निकायहरूबीच समन्वय स्थापित गर्ने काम हुन सकेको छैन। त्यसै कारण विश्वविद्यालय स्थापना कालदेखि नै अनुदान आयोगमा निर्भर रहेको छ। विश्वविद्यालय स्थापनाका लागि सक्रिय प्रतिष्ठान र दात्री निकायहरूको निष्क्रिय भूमिकाले पनि चुनौती थपिरहेको छ। विद्यार्थीहरू विश्वविद्यालयका मेरुदण्ड हुन्। विशिष्टीकृत विधामा अध्ययन अध्यापन हुने भएकाले हाल विश्वविद्यालयमा विद्यार्थीहरूको संख्या न्यून छ। विश्वविद्यालयलाई पटक पटक सोधिने एउटै प्रश्न हुन्छ, विश्वविद्यालयमा कति विदेशी विद्यार्थी छन्? जुन प्रश्न स्वाभाविक पनि छ। सम्पूर्ण शिक्षालाई बजार उन्मुख बनाउने विश्वव्यापीकरणको प्रभावको गतिलाई समयमा बुझ्न सकिएन भने कुनै पनि शिक्षालाई बचाउन सकिँदैन। पछिल्लो समयमा विश्वविद्यालयमा विद्यावारिधि र मास्टर लेभलमा विदेशी विद्यार्थीको आकर्षणले हामीलाई उत्साही बनाएको छ। बौद्ध शिक्षाको शास्त्रीय अध्ययनलाई आजको आधुनिक बजारसँग कसरी जीवन उपयोगी बनाउने, यो पनि अर्को चुनौती बनेर अगाडि आएको छ। एउटा अपरिहार्य सत्य हो कि लुम्बिनी बौद्ध विश्वविद्यालयका शैक्षिक कार्यक्रमहरू शैक्षिक जनशक्ति बिना अगाडि बढ्न सक्दैनन्। तर लुम्बिनी बौद्ध विश्वविद्यालयका लागि अहिलेसम्म कुनै पनि दरबन्दी स्वीकृत भएको अवस्था छैन भन्नुपर्दा दुःख लागेको छ। लागतपरक रूपमा एकमुष्ट अनुदान आयोगबाट प्राप्त हुने न्यून बजेटबाट लुम्बिनी बौद्ध विश्वविद्यालयका लागि आवश्यक जनशक्तिको व्यवस्थापन गर्नुपर्ने चुनौती विश्वविद्यालयका अगाडि छ। अगाडि पनि आंशिक र पार्ट टाइम जनशक्तिमै निर्भर हुनुपर्ने बाध्यतालाई तोड्न सकिएन भने विश्वविद्यालयले अपेक्षित विकास गर्न सक्दैन भन्ने सच्चाइ स्वीकार्नुपर्छ। आर्थिक पारदर्शिता, सुशासन लुम्बिनी बौद्ध विश्वविद्यालयको आधारभूत मापदण्ड हो। विश्वविद्यालयले आर्थिक कारोबार नियमित रूपमा आन्तरिक र महालेखा परीक्षण गराउँदै आएको छ। आर्थिक वर्ष 2074-75, 75-76 र 76-77 बेरुजु फर्सोटमा उत्कृष्ट समेत भएको कुरा सुनाउन पाउँदा हामीलाई खुसी लागेको छ र आगामी दिनमा पनि यो प्रयत्नका लागि जारी राख्ने लक्ष्य राखेको छ। शैक्षिक गतिविधिलाई थप व्यवस्थित गर्न हामीले विभिन्न सभा सम्मेलन तथा सेमिनारको आयोजना गर्न सफल भयौँ। स्नातक तथा स्नातकोत्तर तहका पाठ्यक्रमका सम्बन्धमा सेमिनारको आयोजना भएका छन्, जसमा विशेषज्ञ अध्यापन र प्राध्यापक तथा विषय समितिका पाठ्यक्रम तयार पार्ने सदस्यहरूको सहभागितामा अन्तर्क्रिया तथा छलफल भयो। प्रदेश सरकारसँगको सहकार्यमा जर्नल तथा अनुसन्धानमूलक पुस्तकहरू प्रकाशन गरिएको छ। प्रकाशनले प्राज्ञ, शिक्षक, विद्यार्थी तथा विद्वत वर्गको अनुसन्धान कार्यमा रुचि बढाउने कार्य गरेको छ। सिकाइलाई प्रभावकारी बनाउन र तोकिएकै समयमा विद्यार्थीको पढाइ सकाउनका लागि शैक्षिक क्यालेन्डर अनुसार भर्नादेखि परीक्षाको नतिजा प्रकाशनलाई प्राथमिकतामा राखेका छौँ। विश्वविद्यालय अनुदान आयोगले तय गरेको शैक्षिक क्यालेन्डर कार्यान्वयनका लागि हामी थप योजनासहित लागिरहेका छौँ। प्रविधिको उपयोगले यसमा हामीलाई सहज बनाएको छ। हाम्रो देश अपार अमूल्य सम्पदा, संस्कृति र परम्परा भएको देश हो। यसको निर्माणमा असङ्ख्य अज्ञात मस्तिष्कको अतुलनीय योगदान छ। हाम्रा मनीषीहरूले हामीलाई दर्शन दिए, संस्कार दिए, कला र साहित्यको विपुल भण्डार दिए र हस्तान्तरण गरे वाङ्मयको विराटता। बुद्ध जस्ता महान मनीषीहरूले हामीलाई सुम्पेको मानवतावाद, विश्व शान्ति, सामाजिक न्याय एवं समन्वयकारी सांस्कृतिक चिन्तन भावी पुस्ताको अन्वेषणका लागि बचाउन सकिएन भने अबको विश्व निरस र जर्जर हुन सक्छ। लुम्बिनी बौद्ध विश्वविद्यालय आफ्नो लक्ष्यबाट किञ्चित विचलित नभई बौद्ध शिक्षाको वैज्ञानिक एवं सान्दर्भिक प्रयोगका लागि कटिबद्ध रहनेछ। अन्त्यमा सम्माननीय प्रधानमन्त्री तथा कुलपतिज्यू एवं माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं सहकुलपतिज्यूले विश्वविद्यालयप्रति देखाएको सद्भावले हामी सबैलाई उत्साही बनाएको छ।
भविष्यमा पनि यसमा निरन्तर हुने कुरामा हामी विश्वस्त छौँ। हाम्रा विद्वान सभासदज्यूहरूको उपस्थितिले हाम्रो सभाको गरिमा बढेको अनुभूति हामीलाई भएको छ। विश्वविद्यालयको विकासमा हामीले तपाईँहरूबाट रचनात्मक साथ सहयोगको अपेक्षा गरेका छौँ। भवतु सर्वमङ्गलम्।